नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मोडको मेरिट्स अथवा एडभान्टेज अथवा फाइदाको बारेमा चर्चा गर्नेछौँ। र योभन्दा अघिका भिडियोहरूमा हामीले मोडको कन्सेप्ट, त्यसै गरी मोडलाई इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा कसरी क्यालकुलेट गर्ने, यसको युजको बारेमा हामीले अध्ययन गरिसकेका छौँ। र यसलाई ग्राफिकल्ली कसरी निकाल्ने हिस्टोग्रामको थ्रुबाट, त्यो पनि जानिसकेका छौँ। र आज हामी यो भिडियोमा यसको फाइदा, मोडको फाइदाहरूको बारेमा चर्चा गर्नेछौँ। र हाम्रो मोडको फाइदाहरूलाई चर्चा गर्दा पहिलो नम्बरमा मोडलाई क्यालकुलेट गर्न एकदम इजी छ र सिम्पल टु अन्डरस्ट्यान्ड, भनेको बुझ्न पनि एकदमै सरल छ, निकाल्न पनि सजिलो र बुझ्न पनि सजिलो छ मोडलाई। र त्यसै गरी कहिलेकाहीँ मोडलाई इन्सपेक्सन मेथडबाट पनि लोकेट गर्न सकिन्छ, भन्नुको मतलब हेरेरै मोडलाई पत्ता लगाउन सकिन्छ। जसरी इन्डिभिजुअल सिरिजमा सबैभन्दा बढी रिपिट भएको भ्यालु नै मोड हुन्छ, त हामीले हेरेरै पत्ता लगाउन सक्छौँ। र त्यसै गरी डिस्क्रिट सिरिजमा जसको म्याक्सिमम् फ्रिक्वेन्सी हुन्छ त्यो नै मोड हुन्छ भनेर पत्ता लगाउन सक्छौँ। र त्यसै गरी कन्टिन्युस सिरिजमा पनि हामी हेरेरै मोडल क्लास मात्र पत्ता लगाउन सक्छौँ, हामी मोड चाहिँ पत्ता लगाउन सक्दैनौँ। त्यसको लागि फर्मुला हामी युज गर्छौँ। र मोडल क्लास भनेको जसको चाहिँ फ्रिक्वेन्सी म्याक्सिमम् छ त्यो नै हाम्रो मोडल क्लास हुन्छ। यसरी हामी हेरेरै कहिलेकाहीँ मोड पत्ता लगाउन सक्छौँ। र यो हाम्रो मेरिट्स भयो मोडको। र त्यसै गरी मोडलाई ग्राफिकल्ली हिस्टोग्रामको थ्रुबाट हामी निकाल्न सक्छौँ। र मैले एउटा भिडियोमा मोडलाई हिस्टोग्रामबाट कसरी क्यालकुलेट गर्ने त्यो तपाईँहरूलाई गराइदिएको छु। त्यो प्रब्लमलाई हेर्नु होला, एकदम इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूबाट। र त्यसै गरी अर्को मेरिट्स भनेको यसको फाइदा, मोडको फाइदा भनेको ओपन इन्डेड क्लासको लागि पनि मोड निकाल्न सकिन्छ, यदि मोस्ट रिपिटेड भ्यालु छ भने बिचतिर। यसरी त्यस्तो केसमा पनि ओपन इन्डेड क्लासमा पनि मोडलाई क्यालकुलेट गर्न सकिन्छ। र त्यसै गरी लार्जेस्ट अथवा स्मलेस्ट अब्जर्भेसन अथवा एक्सट्रिम अब्जर्भेसनबाट यो चाहिँ इफेक्टेड अथवा डिस्टर्ब हुँदैन मोड, किनभने हामीले जहिले पनि म्याक्सिमम् फ्रिक्वेन्सी कुनमा छ त्यसलाई हेरेर मोड क्यालकुलेट गरिरहेका हुन्छौँ। र त्यो हुने हुनाले यसमा लार्जेस्ट अब्जर्भेसन अथवा स्मलेस्ट अब्जर्भेसन आउँदा पनि यसले कुनै फरक पार्दैन। र यो नै हो मोडको मेरिट्सहरू। र एकदमै सजिलो छ, यो भिडियोलाई हेर्नु होला, बुझ्नु होला, यसलाई दिमागमा राख्नु होला यो मेरिट्सहरूलाई। र यो मेरिट्सलाई जान्नुभयो भने तपाईँले रिजल्ट इन्टरप्रिटेसन, त्यसै गरी प्रब्लम, मोडका प्रब्लम सल्भ गर्न पनि यसले हेल्प पुऱ्याउँछ र एक्जाममा पनि सर्ट क्वेसनमा सोधिदिन सक्छ। त्यसैले यसलाई याद गर्नुहोला, एकदमै सजिलो छ। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भयो भने हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी हाम्रो फेसबुक पेज स्टैटिस्टिक्स लर्निंग नेपाल, यसमा पनि हामीले आफ्नो जिज्ञासा समस्याहरू पठाउन सक्नुहुनेछ र हामी त्यसको समाधान गरेर तपाईँहरूलाई पठाइदिनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।